नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश मान शर्माले सदनमा काङ्ग्रेसले बोल्न नदिएको बताउनु भएको छ। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले शुक्रबारको बैठकमा बोल्न समय माग गरिए पनि बोल्न नदिएको बताउनु भएको हो। उहाँले सहकारी प्रकरणमा रासोपालाई एमाले र गिरिबन्धु एमालेलाई रासोपाले जोगाउन खोजेको तर्क गर्नुभयो। शर्माले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बन्न नाम किटान नगर्ने हो भने त्यसको कुनै अर्थ नरहने जिकिर गर्नुभयो। मिडिया हाउसका सञ्चालकको नागरिकताको विषयमा उठेको विषयमा सहयोग गर्न तयार छु भन्दा समेतको भन्दै उहाँले समात्ने निकायमा दुईवटा पासपोर्टको कारण आरोपी व्यक्ति रहेको उल्लेख गर्नुभयो। सभामुखको छेउमा बस्ने व्यक्तिको दुईवटा नागरिकताको कुरा आए पनि गिरफ्तार नगरिएको उहाँको भनाइ छ। उहाँले गिरफ्तार नगरेर पनि मुद्दाको अनुसन्धान गर्न सकिने बताउनुभयो। पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले केही दिन अगाडि तपाईँहरू मार्फतै सार्वजनिक भएको समाचारमा के भन्नुभएको थियो भने काङ्ग्रेसलाई अब बोल्न दिइने छैन, काङ्ग्रेसले धेरै बकवास गर्यो उहाँले भनिरहनु भएको थियो। अब यो सहकारी बन्धु गठबन्धन भनौँ म है, सहकारी बन्धु गठबन्धनको चाहिँ शैली ठिक देखिएन। प्रतिपक्षले संसदमा बोल्दै गर्दाखेरि यसले संवादलाई संसदीय प्रक्रियालाई सहज बनाउँदैन कि भने जस्तो खालको आवाज चाहिँ आज सभामुखबाट व्यक्त भयो। आज पूर्व निर्धारित सेड्युल बमोजिम प्रतिपक्षको तर्फबाट म आफू बोल्ने भन्ने एउटा तयारीमा थियो। म केही दिनदेखि अस्वस्थ पनि थिएँ, संसदीय गतिविधिमा सक्रिय हुन पनि पाइरहेको थिइनँ, केही बोल्नु पनि थियो, केही सोध्नु पनि थियो। त प्रतिपक्षले संसदमा उभिएर बोल्दै गर्दा उठाउनु पर्ने थुप्रै विषयहरू छन्, त्यसमध्येकै एउटा विषय हो सहकारी ठगीसँग सम्बन्धित विषय। अब सहकारी ठगीसँग सम्बन्धित विषयको सन्दर्भमा लामो कुरै केही पनि छैन, छानबिन समिति बनाउने सहमति भएको छ। छानबिन समिति बनाउँदै गर्दा डायग्नोसिस गर्ने हो भने कसमाथि डायग्नोसिस गर्ने, बिरामीको लेख्नुपर्छ क्लियर कुरा। अस्पतालमा आएका सबै बिरामीको के हुँदैन, अपरेसन हुँदैन। कसैलाई भिटामिन दिएर पठाइन्छ, कसैलाई एन्टिबायोटिक दिइन्छ, कसैलाई अपरेसन गरिन्छ। त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्नेसम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यसै अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोयालाई पक्राउ गर्नुहुन्छ, जबकि उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने ममाथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु। उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउनु, अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ, दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ। महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेर भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, रासोपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो। कहिले पासपोर्ट प्रकरणमा चाहिँ छानबिन गर्नु पर्दैन भनिदिया छ, कहिले सहकारीको सन्दर्भमा म ठगीमा संलग्न हुन्न भनेको छ, त्यो संवैधानिक इजलास हो, त्यो त अदालतमा नि छ। त्यसकारण त्यो विषय त कसले हेर्ने भनेर त विचाराधीन भएको तहले हेर्ने हो नि त, विचाराधीन भएको तहको बारेमा अलग्गै लेखेर दिन मिल्ने होइन नि। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीरतापूर्वक उठाउनु पर्ने प्रश्न छ। हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले कि कङ्ग्रेसले गिरिबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर। छानबिन समिति त्यसमा पनि बनाउन्, हामी त्यसमा तयार छौँ। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि, मन्त्रीमाथि, प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को माथि छानबिन गर्नु पऱ्यो, सब छानबिन गर्न हामी तयार छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ, जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पऱ्यो भन्दै गर्दा राष्ट्रसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न काङ्ग्रेस तयार हुनु पऱ्यो। हामीले भन्यौँ तयार, उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ, महासमितिको बैठकले पारित गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर सहमहामन्त्रीद्वय जीवन परियार र बद्री पाण्डे
समर्थक रहेर संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ। पहिला सिरैयालाई त्यो दिन पक्रेर तुरुन्तै जनकपुर पुर्याउनु पर्ने गरी, अनि आज के हुँदैछ, तेस्रो दिन पुर्याउँदैछ नि, अहिले अपराह्न बेलुकीतिर मात्रै अदालत पुरै राखेर भरसक लम्ब्याउने जुन कोसिस हुँदैछ, यो केवल रिभेन्जको कुरा छ, बदलाको कुरा छ। कैलाश सिरोयाको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानेलिउँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हो? यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको 2 नागरिकता कुरो आएको छ कि छैन, गिरफ्तार हुनुभएको छ? अहिले भर्खर संसदमा म हेरेर आएको छु नि, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति, उच्च ओहदाको व्यक्तिको 2 नागरिकता कुरो आएको छैन, गृहमन्त्रीको 2 पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन, गिरफ्तारै हुनुपर्छ? गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन। उहाँले गिरीबन्धु प्रकरणमा पनि छानबिन समिति बनाउन सुझाव दिनुभयो। शर्माले गृहमन्त्रीले आरोप लगाएका काङ्ग्रेसका सबै नेता परिवार लगायतमाथि छानबिन गर्न काङ्ग्रेस तयार रहेको बताउनुभयो।